राष्ट्रिय प्रेक्षक बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गर्छु। नेपालको संविधानमा व्यवस्था गरिएका संवैधानिक अङ्गहरू, भाग, नाम, धारा, गठन, प्रमुख कार्यहरू रहेको छ। 21 मा रहेको छ भाग अख्तियार दुरुपयोग अनुसन्धान आयोग 238 39 छ 239। एक प्रमुख आयुक्त र अन्य 4 आयुक्तहरू। अख्तियारको दुरुपयोग सम्बन्धी अनुसन्धान, अख्तियारको दुरुपयोग सम्बन्धी अदालतमा मुद्दा दायर, अख्तियारको दुरुपयोग सम्बन्धी कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाउने। भाग 22 महालेखा परीक्षक 240 धारा र 241 धारामा रहेको छ। एक महालेखा परीक्षक सार्वजनिक निकायको लेखा परीक्षण 50% भन्दा बढी सेयर वा जायज यथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्वमा भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा परामर्श। धारा 23 मा रहेको छ लोक सेवा आयोग 242 243 244 एकजना अध्यक्ष र 4 जना सदस्य हुन्छ। निजामती सेवाको पदमा नियुक्तिका लागि परीक्षा सञ्चालन, सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि परीक्षा सञ्चालन, बढुवा र विभागीय कारबाहीका लागि परामर्श। 24 निर्वाचन आयोग 245 246 247 एकजना प्रमुख आयुक्त र अन्य 4 जना आयुक्त, राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण, निर्वाचनको प्रयोजनका लागि मतदाताको नामावली तयार गर्ने। त्यसै गरी धारा 25 मा छ राष्ट्रिय मानवाधिकार आयोग 248 249 एकजना अध्यक्ष र अन्य 4 जना सदस्य रहनेछन्। मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु राष्ट्रिय मानवाधिकार आयोगको कर्तव्य हुनेछ। त्यसैको 26 मा छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेको छ 250 251 अध्यक्षसहित बढीमा 5 जना सदस्य। संविधान र कानुन बमोजिम सङ्घीय सञ्चित कोषबाट सङ्घ, प्रदेश र स्थानीय सरकारबीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचा निर्धारण गर्ने। सङ्घीय सञ्चित कोषबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने सामान्यकरण अनुदान सम्बन्धमा सिफारिस गर्ने। 27 मा अन्य आयोगहरू। धारा 27 मा छ अन्य आयोगहरू। राष्ट्रिय महिला आयोग धारा 252 253 254 राष्ट्रिय दलित आयोग धारा 255 256 257 राष्ट्रिय समावेशी आयोग धारा 258 259 260 आदिवासी जनजाति आयोग धारा 261 मधेसी आयोग धारा 262 थारू आयोग धारा 263 मुस्लिम आयोग धारा 264 मा रहेको छ। संविधानको भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ। धारा 266 राष्ट्रिय सुरक्षा परिषद, प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारको रक्षा मन्त्री सदस्य, नेपाल सरकार गृह मन्त्री सदस्य, नेपाल सरकार परराष्ट्र मन्त्री सदस्य, नेपाल सरकारका अर्थमन्त्री अध्यक्ष सदस्य, नेपाल सरकारको मुख्य सचिव सदस्य, प्रधान सेनापति नेपाली सेना सदस्य रहने व्यवस्था छ। रक्षा मन्त्रालयको सचिवालय सदस्य सचिव भई काम गर्नेछ। नेपालको संविधानको भाग 30 को धारा 273 मा सङ्कटकालीन व्यवस्था सम्बन्धी प्रावधान राखिएको छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। धारा 274 भाग 32 को धारा 275 मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको छ। राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न आवश्यक छ भने सङ्घीय संसदमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 सदस्यको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सकिनेछ। धारा 284 संवैधानिक परिषद सम्बन्धी व्यवस्था। नेपालको संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्ने देखाएका बमोजिम अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद हुनेछ। प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष चाहिँ सदस्य हुन्छ, प्रतिनिधि सभाको विपक्षी दलको नेता चाहिँ सदस्य र प्रतिनिधि सभाको उपसभामुख सदस्य हुन्छ। सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था धारा 285 मा गरिएको छ। निर्वाचन क्षेत्र निर्धारण आयोगको व्यवस्था धारा 286 मा गरिएको छ। भाषा आयोगको गठन सम्बन्धी व्यवस्था धारा 287 मा गरिएको छ। नेपालको राजधानी काठमाडौँ रहनेछ धारा 288 मा रहेको छ। त्यसैगरी नेपालको संविधानमा रहेका अनुसूचीहरू। अनुसूची 1 नेपालको राष्ट्रिय झण्डा छ अनुसूची 1 मा।
त्यसैगरी अनुसूची 2 मा छ नेपालको राष्ट्रिय गान छ, नेपालको राष्ट्रिय गान छ, राष्ट्रिय गान। त्यसैगरी अनुसूची 3 मा छ नेपालको निशान छाप रहेको छ, निशान छाप 3 मा छ। अनुसूची 4 मा छ प्रदेश र सम्बन्धित प्रदेशमा रहने भनेको छ, प्रदेश र सम्बन्धित प्रदेशमा रहने। अनुसूची 5 मा सङ्घको अधिकारको सूची हुने भनेको छ। अनुसूची 6 मा छ प्रदेशको अधिकारको सूची भनेको छ। त्यसैगरी अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची भनेको छ। 8 मा छ अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकारको सूची भनेको छ। विभिन्न तहका सरकारका एकल र समान अधिकार क्षेत्रहरू। विभिन्न तहका सरकारका एकल र साझा अधिकार क्षेत्रहरू के पर्छन् भन्ने कुराहरू हो। अनुसूची 5 सङ्घको अधिकार सूचीमा विषयहरू। कर्म संख्या 1 रक्षा र सेना सम्बन्धी, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण। ख राष्ट्रिय सुरक्षा सम्बन्धी। 2 युद्ध र प्रतिरक्षा। 3 हात हतियार, खजाना, कारखाना तथा उत्पादन सम्बन्धी। त्यसैगरी केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा। केन्द्रीय योजना, केन्द्रीय बैंक, वित्तीय नीति, मुद्रा बैंकिङ। त्यसैगरी मौद्रिक नीति, विदेशी अनुदान, सहयोग र ऋणका कुराहरू रह्यो। त्यसैगरी परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्र सङ्घ सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपर्दगी, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा नदी र दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँड, रेडियो टेलिभिजन र हुलाक। त्यसैगरी भन्सार, अन्तःशुल्क, मूल्य अभिवृद्धि कर, संस्थान आयकर, व्यक्तिगत आयकर र पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना। त्यसैगरी 10 मा छ सङ्घीय निजामती सेवा, न्याय सेवा र अन्य सरकारी सेवाका कुराहरू उल्लेख गरिएको छ। जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड। त्यसैगरी 12 मा छ अन्तर्देशीय तथा अन्तर्प्रदेशीय विद्युत प्रसारण लाइन। 13 मा छ केन्द्रीय तथ्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तरका कुराहरू रहेको छ। त्यसैगरी 14 मा छ केन्द्रीय स्तरका ठुला विद्युत सिँचाइ आयोजना तथा परियोजना भनेको छ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। त्यसैगरी स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायकका अस्पताल, परम्परागत उपचार सेवा, सर्वरोग नियन्त्रण। त्यसैगरी सङ्घीय संसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना। अन्तर्राष्ट्रिय व्यापार विनिमय, बन्दरगाह। त्यसैगरी क्वारेन्टाइन, हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन। नागरिकता, राहदानी, भिसा, अध्यागमन र आणविक ऊर्जा र वायुमण्डल र अन्तरिक्ष सम्बन्धी। बौद्धिक सम्पत्ति, पेटेन्ट, डिजाइन, ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत। नाप तौल, खानी उत्खनन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति कार्यान्वयन सेवा, बीमा नीति, धितोपत्र सहकारी नियमन। त्यसैगरी भू उपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूल, फौजदारी देवानी कानुनको निर्माण, सुरक्षित छापाखाना, सामाजिक सुरक्षा र गरिबी निवारण, संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू, पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारक, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय रहेको छ।